साल पवित्र क्षण यो सडसठी सालको शुभ मङ्गलमय मुहूर्त एक गते अनि औँसीको दिन. औँसी भनेको पितृपक्ष हो, पितृको दिन हो. अझभरि गाडीका पछाडि लेखा माता पिताको आशीर्वाद. तर त्यो लेख्ने मान्छे बेलुका जाँड खाएर आमा पनि कुट्न भ्याउँछ है गाडी गाडी. तर त्यो त्यति भए पनि लेख्छ आमा बुबाको आशीर्वाद हो. त्यो देख्दा पनि मलाई खुसी लाग्छ. म र खाना चाहिँ दिन्छुँ तर लेख्न चाहिँ यति त लेख्ने कमसेकम. कतिपल्ट आमालाई गाली गरौँ, दालाई पिटो होला, मन परेको भन्नु होला, तर पनि लेख्न त यति नै हो. यस कारणले यो पवित्र दिन पितृको आशीर्वाद नभइकन केही पनि सम्भव छैन. यस कारणले त्यो पवित्र सडसठी सालको परम मङ्गलमय नव वर्षको एक गते आमावास्य तिथिको दिन अर्थात् समग्र पितृ उत्सव गर्ने दिन काशीका समग्र परम वन्दनीय गुरुहरूले नेपाललाई एउटा जगद्गुरुको रूपमा सम्मान गर्नु, नेपाल राष्ट्रलाई जगद्गुरुको रूपमा स्वीकार गर्नु हो पनि यथार्थ सत्य. किनभने हाम्रो सुधाकर जे बडे विद्वान यहाँ पधारे हैं, पहिले त सारे विश्वकै विद्वान मिथिला नै धर्म सभागत गर्ने के लिए आते थे कि नहीं. यज्ञ बल्क्य गार्गी जैसे मूर्धन्य विद्वान वहाँ आकर के धर्म गोष्ठी सभा करते थे. तो जनक महाराज परम ज्ञानी थे और स्वयं परम हंस शिरोमणि वशिष्ठ कुलभूषण व्यासनंदन सुखदेव जी थे, वहीं आए थे मिथिला. इसलिए मिथिला विश्व मंदिर भूमि है जहाँ निमि वंश विदेह देह होते हुए भी विदेह थे जहाँ की मेरी तो ऐसे यो भूमि हो. तो यहाँ यो विदेह अब विश्व गुरु को रूप में नेपाल प्रसिद्ध छ. यहाँ त्यो विश्वगुरुको गरिमा हामीले छिपाएका थियौँ, वास्ता गरेका थिएनौँ. तिनको भुल रहेछ नेपाली लोग अब काँसीकै सारा बिताउने जगाया आफ्नो विश्वगुरु हे. विश्वगुरु बनके उठे हाम आफ्नो पिछे साथमे बार बार हाम्रो सुधाकरजी कह. दोस्रो विषय काँसीका विद्वान त यहाँसम्म भन्नुभएको छ महाराजजी चतरा नम्बर त यहाँ कुम्भ चार खेमा लगाउने हामी हर समय आउँछौँ. नेपालका विद्वानले साथ दिन पर्छ भने हामी जान्दैनौँ. तर सारा काँसीका विद्वानहरूले चार किल्ला रोजेर शास्त्रको केही प्रमाण साथ आयोजना गर्नुहोस्, हामी दिल खोलेर आएर बोल्छौँ हजुर एक्लो हुनुहुन्न है, निर्भीकसँग धर्मको प्रचार गर्नुहोस् भनेर. हाम्रो सारे विद्वान काँसी आयुर्वेद विद्वान अरू उहाँके 200-400 विद्वानले उपस्थित थिए. सारौँ ने किस प्रकारले उत्साह प्रदान किया किस अकिन्तन यस्तो मिठो उहाँहरूले भाव प्रकट गर्नु ल्याउनु कति ठुलो श्रद्धा. त्यही कारणले काँसीका तर्फ त म मेरा पानीद्वारा व्यक्त गर्नै सक्दिनँ. यति ठुलो सम्मान गर्नुभएको छ, यति ठुलो नेपाललाई कृतज्ञता प्रकट गर्नुभएको छ. उठ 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 जाग सपुत हवेली देश काटी भने माटोली मुठीमा आऊ देश बनाउने शपथली हाम्रो अभियानमा. उहाँहरूको सोच यो छ सपुत हवेली देश काटी भने माटोली मुठीमा आऊ देश बनाउने शपथली हाम्रो अभियानमा. यस्तो उद्घोष यहाँबाट होस् भन्ने उहाँहरूको चाहना छ. त्यस कारण यो परम मङ्गलमय सडसठी सालको तमाम नेपाल र नेपालवासी तमाम नेपाली जनता भगवत पुराण सज्जन महानुभावहरू धर्म पुराण नेपालीहरूप्रति सुदीर्घ जीवन स्वस्थ जीवन र यस राष्ट्रको रक्षा गर्ने अत्यन्त दृढ सङ्कल्प साथ बित्न सकोस् र यो सडसठी सालको प्रत्येक क्षण हामी नेपालीका लागि सुखमय बन्न सकोस् भनेर सम्पूर्ण नेपालीप्रति मेरो शुभकामना हार्दिक मङ्गलमय सुआशीर्वाद छ. यो 68 साल अत्यन्त सुधारिएको व्यवस्था, पवित्र व्यवस्था र सुसभ्य व्यवस्था र सबैलाई भगवान्ले नेता राष्ट्रपतिज्यू प्रधानमन्त्रीज्यू समग्रलाई सद्विवेक सद्बुद्धि सर्वदृष्टि प्रदान गर्नुहोस्. भगवान् पशुपतिनाथले हामी भगवान्सँग प्रार्थना गरौँ. हाम्रो सबैभन्दा ठुलो पर नै भगवान्सँग प्रार्थना, अरू केही पनि गर्नुहुन्न, भगवान्सँग प्रार्थना गर्नुहोस् र साँचो दिलले अत्यन्त प्रेमले भगवान्का चरणारविन्दमा एक थप्पो आँसु खसाल्नुहोस्. त्यो काम चरितार्थ हुँदो रहेछ मैले अनुभव गरेको छु. केही कुरा हाम्रो जनार्दनजीलाई सबै थाहा छ. कुम्भ लगाउने बाल सन्त होइन, याद गर्नुहोस् कुम्भ लगाउने हाम्रो जनार्दन घिमिरेर अच्युत सुवेदीले काम हुन्छ. अच्युत सुवेदीले दुईजनाले कुम्भ लगाएको मैले है, उहाँहरू सायदले मिडियामा नभइदिएको भए पनि हाम्रो अच्युत बाबु यदि उहाँहरू दुईजना नभइदिएको भए मिडिया ठप्प
मेरी यहाँ नबोलेको भाग कुन चाहिँ मान्छे जान्थ्यो? जनार्दन चाहिँ तिमी किन बहुलाका कुम्भ भन्छौ? नेपालमा कहाँ कुम्भ छ भन्दा उहाँले बाल सन्तति प्रमाथि सक्नु भएको छ, उहाँसँगै कुरा गर्नु होला, हामी त प्रचार गर भनेर कुरा भन्दैनौँ, हामी भन्दै जान्छौँ, हजुरहरू पनि चक्रधाममा गएर मुकाबिला गर्नु होला, तर हाम्रो चाहिँ भन्ने काम भन्दै जटेर जतिवटा टेलिफोन आए उठाउँदै राख्दै हजुर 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 भन्दै राख्दै उहाँले जटिदिएर त्यो काम सफल गर्नुभयो। यो श्रेय भनेको हामीले जनार्दन अच्युत बाबुलाई दिनै पर्दछ, यो गरिमा उहाँहरूले गरेको हो। साथमा पछाडि एनटिभी अगाडि बढो, कान्तिपुर टिभीले त्यो त्यहाँलाई अगाडि बढाइदियो, साथमा हाम्रा विद्वान परम श्रद्धेय हाम्रो पुरुषोत्तम सापकोटाजीको जहाँ अर्धकोमामा अथक सहयोग श्रद्धा रह्यो, फेरि पुग्न अहिले त काँसीसम्म पुगेर हामीलाई साह्रै ठुलो उत्साह वर्धन गरिदिनु भयो। यस कारणले बिस्तार बिस्तार सारा मिडियाले पनि त्यसलाई आत्मसात गरौँ, त्यो मिडिया र त्यो जमात आज काँसीमा पुगेर यो अवस्थासम्म आइपुग्यो। यस कारणले यो सम्पूर्ण नेपालवासीको श्रेय भएको हुनाले म सम्पूर्ण नेपालवासी हाम्रा सम्पूर्ण वैदिक सनातन धर्मप्रेमी हामीले धेरै भन्नुभन्दा पनि नेपाल र नेपाली हामी हौ, हाम्रो परिचय नेपाल र नेपाली, धर्म संस्कार संस्कृति आफ्नो ठाउँमा भए पनि चाहे लिम्बुवानको होस् चाहे फम्बुवानको होस् चाहे मधेसको होस् चाहे पहाडको होस् चाहे हिमालको होस् अमेरिका जानु पर्यो भने तेरो परिचय के हो भन्दा ऊ के भन्छ? म फम्बुवान भन्छ र म मधेसे भन्छ र म पहाडिया भन्छ र म हिमालको भन्छ र उसले भन्ने भाषा एउटै हुन्छ के? नेपाली र नेपाल भन्नु त पहिला नेपाल र नेपाली अनि त्यसपछि हामीसँग भएका सबै कुरा साथमा रहन्छन्। हामी ती कुनै कुरालाई पनि छोड्न सक्दैनौँ, ती सबै कुरामा समेट्दै हाम्रो सनातन वैदिक धर्मको जल अत्यन्त दह्रो पार्नुपर्छ। किन त भन्दा सनातन धर्म जस्तो फराकिलो र विश्वव्यापक धर्म छैन। सानो प्रसङ्ग सुनायो हामीसँग के त भन्दा हजुरले विश्वमा कहीँ पनि कुकुर पूजा गर्ने धर्म देख्नु भएको छ? विश्वमा कुनै धर्मले कुकुर पूजा गर्दैन, तर हाम्रो सनातन धर्म यस्तो छ कुकुर पूजा गर्छ कुकुर तिहारका दिन हो कि होइन? अलिकति खानेकुरा दिन्छौँ, क्यात्रिकै फुल भन्छौँ, माला लाउँछौँ, अलिकति रोटी पकाएर यो कुकुर यमराजको बाँधी के भन्छौँ खतरा पूजा गर्छ। र विश्वमा यस्तो कुनै धर्म होइन छैन होला कुकुरको पूजा गर, हाम्रो धर्मले कुकुरको पूजा गर्छ। गाई हात्ती र चाण्डाल कुत्ता सर्वज्ञमा होइन ज्ञानीका दृष्टिमा एकै देखिन्छन् बुझाउन सबैलाई बराबर मान्ने धर्म छ भने त्यो सनातन वैदिक धर्म। अब कुकुर मात्रै पूजा गरेर चित्त बुझ्यो त नेपालीलाई हिन्दूहरूलाई भन्दा होइन होइन, अलिक पत्र गएको कौवा पूजा गर्छ काग तिहारका दिन, कौवा र अलिकति भात दिन्छ एउटा फुगो फुल राख्छ लौ परमेश्वर तिमी त यमराजका सन्देश बाहाको हाम्रा समाचार यमराज कहाँ लगेर भनिदेऊ, हामीले केही पाप गरेको छौँ भने सूचना चाँडै पठाइदेऊ, हामी तुरुन्त पशुपतिनाथको दर्शन गर्छौँ, बागमतीमा स्नान गर्छौँ र पापको प्राश्चित्त गरेर वैकुण्ठ जान्छौँ, यो सन्देश तुरुन्त पुर्याइदेऊ है विधाता भएर त्यो कौवाको खुब पूजा गर्छौँ। विश्वमा कुनै पनि यस्तो धर्म छैन पंक्षीको पूजा गर, हाम्रै सनातन धर्मले त्यहाँ पनि पूजा गर त्यहाँ पनि ईश्वर छ भनेर सिकाउँछ। अब अर्कातिर जन दुनियाँमा कसैले पनि गोरुको पूजा गर्दैन, देख्नु भएको छ गोरु पुज्ने धर्म देख्नु त कहीँ छ एउटा, तर हाम्रो सनातन धर्मले दिनभरि जोते पनि गोरुका पूजा गर्दै र त्यो दिन जोत्न पुजै गर्छ हो कि होइन? त्यसलाई के तिहार भन्छ? गोरु तिहार। गोरु तिहारले घोष ना लगाइदिएर बाबर पकाएर नाङ्लाभरि ढुट्टो राखेर लौ तिनपल्ट घुमेर पाहुमा चिल्लो लगाएर सिङमा चिल्लो लगाएर बडो प्रेमले त्यो गोरुको पूजा गर्छौँ। ल हेर्नु विश्वमा अरू गोरु काटेर खान्छन्, हामी गोरुलाई पिताजी सम्झेर भगवान सम्झेर पूजा गर्छौँ। अब योभन्दा हिन्दूहरूले कति उदात्त बनिदिनु, विश्वका प्रत्येक धर्मले गाईलाई काटेर कराईमा भुटेर खान्छन्, तर हाम्रो सनातन धर्म गाईलाई आमा भन्छ, गावो विश्वस्य मातरामा, गाई विश्वकी आमा भएर आमा रूपमा सम्झेर गाईलाई त यहाँसम्म हामी त क्रिया पनि गर्छौँ। गाई दाम्रो बाँधेर मरो भने तेह्र दिनसम्म छाप छोड्छौँ। मैले एउटा गाई मरेको त्यो हाम्रो आश्रममा त्यो दिनदेखि नुन खान छोडेको पाँच वर्षको गाईको नाममा नुनै छोडेको खान्न, अहिलेसम्म अहिले खान्छु मैले गाईको जुठो बारेको बारै छ कि नेपाली बार्दैनन्, खान्छन् खान्छन् दुध लगेर कसैलाई दिन्छन्, जुठो बार्ने कोही देखेन अब मै सुरु गर्नु पर्यो भनेर मैले सधैँभरि गाईको काम गरिराखेको छु। किन गाई मर्छन् काट्छन् कोही बार्दैन, दुध चाहिँ आमाहरू जिम्रो पड्काइ पड्काइ क्यास सुवाजिलो एकदम राम्रो दुध हुन्छ, तर त्यो गाई मर्न आँटो भने बेचिदिन्छु अर्कालाई, कसले काटेर खान्छ कस्तो छैन, त्यो गाईलाई पटक्कै माया गर्दैन। त्यसले गाईप्रति
केही गर्नपर्छ र गाईको पूजा गर्ने पशुको पूजा गर्ने धर्म छ भने त्यो हाम्रै सनातन। अब त्यहाँबाट अझै माथि जानुहोस्, विश्वमा कुनै पनि यस्तो धर्म छैन दिदी बहिनीलाई भगवान् सम्झेर पूजा गर। हाम्रो सनातन धर्मले तिजका बेलामा सबै जान्छन् माइत मैतलीको आँसु खर्च दोइराखेर नभन्दै रुने चेलीहरूलाई घरमा लगेर बडो श्रद्धाले कपडा वस्त्र मिठो मिठो खिर खुवाएर यहाँसम्म कि कहिले आउनु नपाएर फुर्सद नभएकाले 12 बजी 200 फाका फाइ गर्छन् माइत। अब त्यसै गएर होइन दिदी बहिनीको मात्रै पूजा गरेर हुन्न, यसमा अरू पनि प्रसङ्ग हुन्छ, कहीँ विभेद पो पैदा हुन्छ कि भनेर त्यस्तै सद्भाव प्रकट भयो भनेर दाजुभाइलाई पनि पूजा गर्न पर्छ है भनेर फेरि भाइ तिहारको दिन दाजुभाइलाई घरमा बोलाएर 3 पल्ट परिक्रमा गरेर मेरा भाइलाई कहिल्यै शत्रु राखौँ भनेर डाङ ओखर फोरेर अनि विजय यात्रा गरेर तिनलाई पूजा गरेर आफ्नो हातले भाइको पूजा होइन, बडो ध्यानपूर्वक सुन्नुहोस् कस्तो उदात्त दर्शन, भाइको पूजा गर्छौँ फुलको झिलिमिली देउसु ए ढुङ्गा खोज्दा देउसु ए देउ तैमिले ए ढुङ्गा खोज्दा ए देउतै मिले के भनेको यो भूतपूर्व परापूर्वदेखि भनेका भनेछौँ अर्जुन वर्षै गोविन्द गाई ल भन्नु के भनेको यो ढुङ्गा खोज्दा देउतै मिलो भन्दा त्यो गण्डकीका तटमा यसो मासतिर गाउँमा मान्छे बस्दो रहेछ उसले विचार गर मेरो घरको पर्खा लाउनु पर्ने ढुङ्गा साह्रै चिल्ला राम्रा चिल्ला पाइन्छन् गण्डकीमा ए बुढिया जाउँ जाउँ एक टोको ढुङ्गा बगेर ल्याउँ गण्डकीमा त्यो ढुङ्गा ढोकामा हालो त्यो ढुङ्गा ढोकामा हालेर माथि ल्याउँदा एकजना दिन्दन मुक्ति जाँदो रहेछन् पिसाको रहेछ उनी पनि थकेछन् यसो पिपल गाछीको छारी थियो अनि ए भाइ क्या के ल्याउनु भयो होइन यो घर बनाउने पर्खा लाउने ढुङ्गो ल्याएको भने यसो हेरे चिल्ला चिल्ला ढुङ्गा छन् यसो भिन्सनले त पत्ता लाउँछ नि के हो भनेर यसो हेरेको त चिल्ला भगवान् सर्वेश्वर शालग्रामको ए मोरा यो त भगवान्को त यिनलाई ईश्वर भनिन्छ भगवान् भनिन्छ शालग्राम भनिन्छ यिनलाई धोर दियो भने पनि मुक्ति हुन्छ तिमी त ढुङ्गा होइन शालग्राम भगवान्को लगेछौ अब त्यो बिचरा सालमा गृहस्थ त्यो थाहा थिएन क्या त बुरुक बुरुक नाच्न थालो ढुङ्गा खोज्दा देउतै मिले ढुङ्गा खोज्दा देउतै मिले र हाम्रा नेपालमा त ढुङ्गा भने टिप्दा पनि देउता फेला विश्वमा कसैले पनि ढुङ्गो पूजा गर्दैन ल हामी ढुङ्गालाई पनि ईश्वर मानेर पूजा गर्छौँ ल हेर्नु त अब हाम्रो सनातन धर्मलाई कसले दोष लगाउने के आधारमा दोष लगाउने कुकुर पूजा गर्न पनि तयार पंक्षी पूजा गर्न पनि तयार आमा पूजा गर्न पनि तयार बाबु पूजा गर्न पनि तयार वृक्ष पूजा गर्न पनि तयार हेर्नुहोस् कुकुर पूजा गर्न पनि तयार कौवा पूजा गर्न पनि तयार गोरु पूजा गर्न पनि तयार हरि पूजा गर्न पनि तयार गाई पूजा गर्न पनि तयार जमिन पूजा गर्न पनि तयार अन्तरिक्ष वै नाना आकाशलाई भगवान् भनेको छ उपनिषद्ले उसलाई ब्रह्म भएर पूजा गर्नु त्यो पनि भगवान् हाम्रो लागि ईश्वर त्यहाँ पनि पूजा पृथ्वीमा पनि पूजा नदीमा पनि पूजा त समग्र विश्वलाई भगवत् स्वरूप देख्ने यति विशाल वैदिक धर्म अर्को हुन सक्दैन यो बराबरको अरू कुनै धर्म हुँदैन। आज यसै सिद्धान्तको अनुकरण गर्दै आफ्ना आफ्ना नयाँ दर्शन स्थापित गरे जसलाई अनेक धर्मको संज्ञा दियो र ती पनि यसै आधारमा यसै आश्रय पाएर फस्टाएका हुनाले हाम्रो त्यो गरिमा त्यो सिद्धान्त र त्यो त्यो जगतमा उत्पत्ति भएका प्रकट भएका आएका हामी हुनाले हामी अत्यन्त उच्च आदर्शका छौँ र यो आदर्शलाई हामी सबैले बचाउने प्रयास गरौँ र हजुरहरूले हजुरहरूलाई मैले निवेदन गर्नुहुन्छ यो आदर्शलाई बचाउनका लागि बाल सन्तले जतिखेर जहाँ जुन अवस्थामा जतिखेर जुन अभियान गर्नपर्छ म हजुरको साथमा यो राष्ट्रको साथमा यहाँका तमाम नेपालीहरूका साथमा सधैँ भइरहनेछु। यो मेरो हजुरको कटिबद्ध प्रार्थना छ अनुरोध छ र प्रतिज्ञा पनि छ। अब अर्को कुरो यिनै वचनका साथ विश्राम लिने घडी भइसकेको छ धेरै समयदेखि बस्नु भएको छ खटपट्टी पक्कै भएको छ। अन्तिममा मलाई यो अकिञ्चनलाई ठुलो पात्र सम्झेर हजुरहरूले अभिनन्दन गर्नुभयो
मैले पुनश्च हजुरको अभिनन्दनलाई अन्तरात्माबाट स्वीकारेको छु। यो अभिनन्दन कुम्भको हो, यो अभिनन्दन नेपालको हो, यो अभिनन्दन तमाम नेपाली जनताको हो र नेपाली जनता यो अभिनन्दनले अभिनन्दित भएका छन् भन्ने मैले साँचो अर्थमा महसुस गरेको छु। र हामीले अब जसरी जे गरी सनातन धर्मको रक्षा गर्नपर्छ, हाम्रा साथमा काँसे सिङ्गो काँसी साथमा छ, सिङ्गो बराक क्षेत्र साथमा छ, सिङ्गो राष्ट्र साथमा छ। यहाँसम्म राष्ट्रपतिजीले आज साह्रै मिठो कुरा गर्नुभयो, उहाँ पनि गद्गद हुनुभयो, यो पनि भनौँला भन्थे। राष्ट्रपतिजी अत्यन्त सकारात्मक हुनुहुन्छ, काल परिस्थिति समय त्यो छ, किन त्यस ठाउँमा बसेपछि धेरै कुराबाट संयमित हुन पर्दछ, उहाँको पनि आफ्नो स्थिति छ। यस कारणले उहाँले भित्र मन नभए पनि बाहिर व्यक्त गर्ने कुरा कति हुन्नन्, तर तमाम नेपाली प्रति उहाँको अत्यन्त ठुलो सौहार्द र सद्भाव उहाँले सुनाइदिनु मेरो पनि महाराजजी भनेर मलाई बयान भन्नुभएको थियो। उहाँको यो सन्देश पनि सम्पूर्ण नेपाली जनताप्रति मेरो निवेदन छ। उहाँले अत्यन्त श्रद्धापूर्वक यो गरिमामय पदलाई कृतज्ञता प्रकट गर्नुभयो, अभिनन्दन गर्नुभयो, स्वागत गर्नुभयो। यस कारणले उहाँको पनि शुभ सन्देश छ। मन्त्रीजीको पनि अन्तर्भावनाले अघि भन्नुभयो, म हिन्दू हुँ, यो मेरो धर्म आफ्नो छ। यसको पछाडि धेरै कुरा पनि हुन्छन्, बोल्न हुन्छ क्या, बोल्ने कुरामा दुईवटा कुरो जोगाउनु पर्छ, एउटा मुखको अर्को कुरो धेरै नै भन्नु, कारण यो कुरो बडो जोगाएर बोल्नुपर्छ। यस कारणले तमाम अभिनन्दन गर्न उपस्थित भएका आमा बुबा र शोभायात्रामा साह्रै खट्नुभएका आमा बुबाहरू र हाम्रो नागरिक अभिनन्दन समारोह समितिका सम्पूर्ण पदाधिकारीहरूलाई मेरो अनन्त अनन्त सु आशीर्वाद छ। साह्रै खट्नुभयो, साह्रै लाग्नुभयो, साह्रै परिश्रम गर्नुभयो आज यो गरिमामय पदको अभिनन्दन गर्नका लागि। जति कष्ट भयो हाम्रो हरिबोल भट्टराईज्यू साह्रै खुसी हुनुहुन्छ, उहाँ गदगद हुनुहुन्छ। उहाँको तेह्रले बताइराखेको छ, सनातन धर्म संस्थान केन्द्रीय अध्यक्ष, विश्व हिन्दू महासङ्घ केन्द्रीय अध्यक्ष र सम्पूर्ण बन्धुहरू हाम्रो पूर्व सांसद शङ्कर पाण्डेज्यू बडो धार्मिक हुनुहुन्छ र हाम्रो जनार्दन हेम्रेज्यू एउटा खटपटी भएको अघि मैले अनुभूति गरेँ, त्यसलाई यो यस्तै हुन्छ क्या, चल्छ घरिघरि घरिघरि बिर्सिदिइहाल्नुपर्छ, त्यसलाई बिल्कुल मनमा नराख्नु होला। यो नयाँ माहौल सुरु भइरहेको छ, नयाँ अभियान आएको छ, नयाँ खुसियाली आएको छ, एउटा एउटा तेलमा पानी पड्कन्छ तर त्यो केही देखाइरहँदैन, त्यसले फाइदै गर्छ। हामीभित्र केही यस्तो बिल्कुल नहोस्, सद्भाव र सत्प्रेम रहिरहोस् भन्ने मेरो सबैप्रति शुभेच्छा छ। हाम्रो डाक्टर ऋषिराम पोखरेलजीमा हुनुहुन्छ, तमाम उपस्थित हुनुहुन्छ। अन्तमा हाम्रो राधेश्याम भट्टराईजीले एउटा मिठो कविता ल्याउनु भएको थियो, त्यो मलाई पनि सुन्न मन थियो, हो हल्लामा चढाउन आँट्नु भएको थियो। त्यो कविता सुनेर मलाई उठ्ने इच्छा भएको हुनाले सद्य राधेश्याम भट्टराईजीको कविता सबैले सुनिदिनु होला। हामी सुधा सभापतिबाट सुभाष विश्वचन्द्र अनि हामी जान्छौँ। भोलि मेरो 9 बजे 10 बजेको फ्लाइट छ विराटनगरमा, यस्तै शोभायात्रा अभिनन्दन समारोह छ, त्यसपछि तत्राधाम र भर वैशाखभरि तत्राधाममा पुरा भण्डारा, झारा भण्डारा भन्छ इन्डियामा, एक महिनासम्म पुरै भण्डारा, जो आए खाए गए, आउने जाने खाने, सन्त नाचमा आउने, प्रवचन गर्ने, पुरुषोत्तम नाचमा आए, लगभग 100 व्यक्तिहरू अनुष्ठानमा बसेका छन्। एक महिनाको त्यहाँ समारोह पनि छ, हजुरहरू त्यहाँ पनि आउनुहोला, कौशिकी स्नान, बरा भगवान्को दर्शन र एक महिने महोत्सवमा सहभागी हुनुहोला। धेरै विचार विमर्श हामी त्यहाँ पनि गएर गरौँला र हजुरहरू दिएको पत्र चाहिँ म फुर्सदमा बसेर पढ्नेछु र उहीँबाट टेलिफोनबाट कृतज्ञता प्रकट अझै गर्नेछु। यिनै शब्दावलीका साथ मेरा भाइलाई विराम दिन चाहन्छु। पूर्णमद पूर्णमिदं पूर्णा पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। श्रीहरि रक्षतु राष्ट्रम्। अस्तु। वैदिक सनातन धर्मको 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 प्राणीहरूमा भन्छु सद्भावना, प्राणीहरूमा प्राणीहरूमा विश्वको भन्छु कल्याण होस् भन्ने, विश्वको विश्वको गौ माताको गौ माताको पशुपतिनाथ भगवानको तीर्थमय नेपाल जननीको भारत माताको जय जय श्री राम। कृपया त्यो कविता सुनेर मात्रै जाउँ है, उठेर भए पनि सुनौँ। आए सन्त महन्त सज्जन गुणी योगी महात्मा जन, लाए छाप सुकार्य हो उचित भो राम्रो चलोस् पद्धति, लाए छाप सुकार्य हो उचित भो राम्रो चलोस् पद्धति, यो प्राचीन रहेछ द्वार हरिको हाम्रो सदा सम्मति, यस्तै सम्मतिका सुवास सगरै संसारमा लम्किए,
यस्तै सम्मतिका सुवाच सगनै संसारमा लम्किए विद्वान सन्त समाजका प्रिय भने सत्कीर्तिले चम्किए काशी पण्डितको सभा पनि बस्यो काशी पण्डितको सभा पनि बस्यो सम्मानका खातिर काशी पण्डितको सभा पनि बस्यो सम्मानका खातिर ठुलो मान दियो जगत गुरु भनी स्वीकार्य भो आखिर गाए गान त्यहाँ विशाल बहिमा नेपालका सन्तको तीर्थोद्धारक धर्म भक्ति नयको पूजा भयो सन्तको सद्गुरु बालसन्त महाराजज्यू नसीबाट पाल्नुभएका विद्वजनहरू र यहाँ उपस्थित तमाम भक्तजनहरू यहाँलाई थाहै छ कि अब म त धेरै भाषण गर्ने मान्छे थिएँ भाषण गरिरहन्थे यहाँहरूको बिचमा म 20-30 वर्ष 40 वर्ष भइसक्यो यहाँहरूको बिचमा अब 50,000 मानिसहरू पनि हुनुहुन्छ म भाषण गर्थेँ र मलाई पनि आज धेरै कुरा बोल्ने रहर पनि थियो तर मैले देखेँ कि यहाँहरूमा छटपटी छु यो अन्याय हुन्छ धेरै कुराहरू बोलिरहँदाखेरि यहाँहरूमाथि अन्याय होला भनेर म धेरै चाहिँ बोल्दिनँ म यति ठुलो गदगद भएको छु यति आभार भएको छु र त्यो चाहिँ नि हामी विद्युत मण्डली जो काँसीको विद्युत सभा छ साह्रै आभार व्यक्त गर्दछु र चाहिँ नि म तपाईँहरूलाई एउटा विनम्र निवेदन के गर्न चाहन्छु मात्र भनेर भनेदेखि इसारा काफी छ जस्तो हामीले एउटा नेता खोजेका थियौँ संरक्षक खोजेका थियौँ हाम्रो धर्मको लागि हाम्रो धर्मको शाश्वतताको बारेमा भनिरहनु पर्दैन यो मानव सभ्यताको उत्पत्तिदेखि आएको वैदिक सनातन धर्म जुन हो त्यसले सबैलाई समेटेर जान्छ महाराजबाट आज्ञा भइसक्यो यो प्राणी मात्रमा होइन अब चाहिँ नि धेरै चराचर जगत सबैलाई समेटेर जाने यो सबैलाई पूजा गर्ने सबैलाई नमन गर्ने सबैको कल्याण चिताउने धर्म भाव हुनाले यसलाई होचो अर्गेलो कसैले नै गर्दैन त्यो होचो अर्गेलो चिताउँछ कसले भने त्यो खराब हो पार्थक्य भेदभाव पनि यो धर्मले गर्दैन है नबुझ्नेले मात्र यो भने हो र कर्मकाण्ड यही गर्नुपर्छ भन्ने पनि छैन है तैँले यो गरिस् मैले यो गर्दिनँ भन्ने पनि होइन सबैलाई समेटेर एउटै चाहिँ छातीभित्र समेटेर लान सक्ने धर्म हो भने हिन्दू धर्म नै हो त्यो चाहिँ निश्चित रूपमा हो र हामीले अब नेता भेटेका थियौँ अब जगतगुरु हामीले भेट्यौँ र भोलि यो अलिकति नबुझेर जस्तो मन्त्रीज्यूले केही कुरा भनेर तपाईँहरूलाई पिर पऱ्यो होला चिन्ता लाग्यो होला त्यसमा पनि पिर नगर्नुहोस् किनभने महाराज सन्त महाराजले पनि केही सङ्केत त त्यहाँ दिइसकिहाल्नु भयो कि हामी आफ्नो कर्मले सबैलाई हामी भेदभाव त गर्दैनौँ अँगालेर हिजो पनि त लिएर गएको थियौँ नि इतिहास साक्षी छ हाम्रो देशमा कहिले पनि जा धर्म सम्बन्धी साम्प्रदायिक दङ्गा त भएन नि त हामीले नयाँ कुरा मागे पनि होइन हिन्दू राष्ट्रै थियो हिन्दू राष्ट्र हो नयाँ कुरा पनि मागे होइन तर के हो भने हाम्रो देशमा